नमस्ते। अनि त्यसले मेरो नेटको प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति लाइफमा प्रब्लम भइरहेछ होइन। मैले अब जस तपाईँहरूलाई अलिकति मैले चाहिँ अब सहज होस् भन्नको लागि मेरो पेजबाट यो फेसबुकबाट नभइकन मेरो आफ्नो फेसबुक पेजबाट चाहिँ तपाईँहरूलाई लाइभ दिने कोसिस गरेको छौँ र पेजमा गएर तपाईँहरू जोइन हुँदाखेरि पछि कुनै पनि हाम्रो कार्यक्रमहरू अथवा मेरो अपडेटहरू हुँदाखेरि चाहिँ तपाईँहरूले राम्रोसँग हेर्न सकिन्छ। र फेसबुकमा चाहिँ मिनिमम त्यही 5000 मात्रै साथीहरू भन्ने भएकोले र पेजमा चाहिँ म्याक्सिमम धेरैभन्दा धेरै साथीहरूले चाहिँ जोइन गर्न सक्ने भएको कारणले मैले पेजबाट चाहिँ आउने जमावट गरेछौँ। र मैले तत्काल अहिले चाहिँ अब एकैछिनको लागि जस्तो अब गीतहरूमा बिटहरू कसरी मिक्स गर्ने होइन, कस्तो डिजेले के काम गर्छ त भन्ने खालको कुराहरू चाहिँ मैले तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। हाम्रो निमा भाइ एलडी शेर्पा गर्छ, उहाँले नि हेर्नुहुन्छ छ्याउ शेर्पा बहिनी रसिदले र मैले चाहिँ थोरै मात्रै तपाईँहरूलाई अब जस्तो तामाङ गीतको बारेमा जस्तो अहिले भर्खरै हाम्रो बिरे तामाङ दाइले गाउनुभएको गीत फिलफिल जामा भन्ने चाहिँ तामाङ गीत हो होइन। हामीले अब जस्तो अब डिजेहरूले बजाउँदाखेरि अब के अरे गीत बजाउँदाखेरि अब अलिकति मिक्स गरेर बजाउने हुन्छ। जस्तो कुन चाहिँ गीतलाई कस्तो खालको बिट राम्रो हुन्छ भनेर चाहिँ तपाईँहरूले नै चुज गर्ने हो। त्यो हामीले पनि सकेसम्म त राम्ररी दिन खोजेका हुन्छौँ र तपाईँहरूले पनि चुज गरेर होइन यो बिट चाहिँ राम्रो छ भन्ने खालको हिसाबले भन्यो भनेदेखि हामीलाई पनि अब सजिलो हुनेछ। जस्तो अब हामी चाहिँ यो तामाङ गीत हो हाम्रो विवेकानन्द दाइले हाम्रो कुमार स्याङ्बाजीले चाहिँ अब शब्द सङ्कलन गर्नुभयो होला। यो चाहिँ एकदमै राम्रो छ है। यो चाहिँ म तपाईँहरूलाई थोरै भए पनि अब जस्तो यो कसरी गर्न सकिन्छ भन्ने कुरा र कुन चाहिँ राम्रो मिल्दछ भन्ने कुरा तपाईँले याद गर्नु होला र त्यसमा चाहिँ अब हामीलाई भन्नु होला होइन। So
पञ्चिङहरू नबुझेको होइन र अलिकति कस्तो भयो भने भाइले प्रायः तामाङ सेलोहरूमा राम्रो छ पञ्चिङहरू हरेक कुराले धेरैवटा भूमिका खेल्छ र यो बिटमा दुईवटा बिट मैले अलरेडी यहाँ हालिसकेको छु दुईवटा बिट एउटा यो बिट हालेको छु र अर्को यो बिट हालेको छु एउटा यो बिट एउटा यो बिट अब यो एउटा तामाङ सेलोमा दुईवटा बिटमा कुन चाहिँ बढी राम्रो म्याच हुन्छ हामीले त्यो हेर्ने हो
थ्याङ्क यू। यो चाहिँ अब डिजेले कसरी बजाउँछ भन्ने कुरा तपाईँले थोरै ट्रिकहरू मात्रै हो। अब तपाईँले गीत बजाउँछ, गीत बजाएपछि त्यही गीत त हो नि भन्ने खालको जस्तो हुन्छ। तर डिजेले बजाउँदाखेरि अब जुन गीतहरू छ तपाईँहरूलाई अब जस्तो कसरी चाहिँ तपाईँले इन्टरटेनमेन्ट दिन सकिन्छ, कस्तो खालको बाजा गाजा हाल्दाखेरि चाहिँ तपाईँहरूले अलिकति रमाइलो हुन्छ भन्ने हिसाबको मैले थोरै ट्रिक दिएको र म अब लगभग 20 मिनट पछाडि तपाईँहरूलाई पेज मार्फत चाहिँ तपाईँहरूसँग भेट्ने जमर्को गर्दैछौँ र यो एउटा तपाईँहरूलाई चाहिँ अलिकति जस्तो गीत गाइसकेपछिको रिमिक्स गर्दाखेरि कस्तो हुन्छ होइन। तपाईँ अब धेरैजना कलाकार दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ र सबैजनाले धेरै मन पराइदिनु भएको छ। अब यो हामीले लाइभमा अब हामीले प्रायः जसो प्रोग्राममा गर्दाखेरि चाहिँ हामीले यो यसमा यो हुन्छ भनेर हामीले अलरेडी बनाइसकेको हुन्छौँ र अहिले चाहिँ हामीले लाइभमा गर्दाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ हुन्छ। धेरै कुराबाट चाहिँ प्रब्लम हुन्छ, कुनै बेला हल्ला हुन्छ, के हुन्छ होइन, कुनै बेलामा भनेको बेलामा सबै कुराहरू हुँदैन। अब हामीले प्रायः पारेको हुन्छौँ र तयार पारेको गीतहरू प्रायः जस्तो युट्युबमा धेरै राखिँदैन र हामीले आफ्नो पर्सनल युजको लागि हुन्छ र प्रायः जसो हामी अब नयाँ गीत आइहालेको खण्डमा हामीले लाइभमा नै गर्छौँ। सो त्यही भएको कारणले तपाईँहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ अहिलेसम्म। अब केही समयपछि चाहिँ म तपाईँको मेरो पेजबाट आउनेछु र पेजमा चाहिँ तपाईँहरूले लाइक पनि गर्नुपर्ने हुन्छ र हामी 3 बजेदेखि नेपाली टाइम 3 बजेदेखि 4 बजीसम्म तपाईँ सबैजना इन्टरटेनमेन्ट लिनेछौँ। सबैजना हेरिरहनु भएको छ होइन, धेरैजना हेरिरहनु भएको छ। सबैलाई थ्याङ्क यू भन्न चाहन्छु र सबैजनालाई मैले अब यहाँ अलिकति टाढा पनि छ र मैले राम्रोसँग पढ्न पनि सक्दिनँ अब भनौँ न टाढा भएको हुनाले। त्यही भएर सबैजनालाई थ्याङ्क यू भन्दै अब हामी केही समयमा भेट्नेछौँ अनि हामी सबैजना अब रमाइलो गर्नेछौँ। मैले चाहिँ विचार गरेर चाहिँ तपाईँहरूले अब मन पर्ने खालको गीतहरू बजाएर जस तपाईँलाई इन्टरटेनमेन्ट गराउनेछौँ थोरै समय भए पनि। होइन हामीले अब यो लकडाउनको टाइममा अब तपाईँहरू सबैजनालाई थोरै भए पनि इन्टरटेनमेन्ट होस् र तपाईँ हाम्रो सम्बन्ध र तपाईँ हाम्रो नजिकको भनौँ न अब एउटा अपडेट भइराख्यो भने अब किनभने राम्रो सम्बन्ध अनि नजिक हुन्छ भन्ने हिसाबले मैले यो कार्यक्रम गरेको हुँ र तपाईँहरूलाई सबैलाई चाहिँ पोवरफुल नहोस्, सबैको चाहिँ राम्रो होस् भन्ने हिसाबले राखेको छौँ। अब रियली इन्ट्रेस्टिङ सर भन्छ। थ्याङ्क यू सो मच। अनि तपाईँहरूले अब जस्तो नयाँ गीतहरू जस्तो भए पनि हामीले चाहिँ अब बिटहरू मिक्स गरेर धेरै थरीमा बनाउँछौँ। अब हामीले डिजेको काम भनेको तपाईँहरूले सोच्दाखेरि कस्तो हुन्छ भने डिजेले अब त्यही भएको गीतलाई चाहिँ यसो बजाइदिने मात्र रहेछ भन्ने खालको चाहिँ छैन। डिजेको कामहरू भनेको चाहिँ धेरैवटा कुराहरू हुन्छ र त्यो तपाईँहरूले अब मनन गर्नुपर्ने हुन्छ। जस्तो अब त्यसले कतिसम्मको भूमिका खेल्न सक्छ भन्ने कुरा हो र हाम्रो समाजमा र जुन हाम्रो समाजमा हाम्रो संस्कृति अनुसारले कुन खालको पस्किँदाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ डिजेले नै नलेज दिनुपर्ने हुन्छ र त्यो आफैले नलेज दिएर नि यो मान्छे अब यतिकोमा जस्तो इन्टरटेनमेन्ट दिन्छ भन्ने हिसाबले हामीले सोचेन भने अब हामी अब त्यसमा चाहिँ अलिकति चुक्छौँ नै। अब अरूले अब अलिकति रमाइलो नलिँदा हाम्रो लामा जुनले पनि हेरिरहेको छ, हाम्रो पोर्चुगलको डिजे लामा जोन होइन, उहाँलाई पनि अब हेलो भन्न चाहन्छु। गुरुङ केटा उहाँले नै हेरिरहनु भएको छ, हाम्रो बालदानल डोमेसेको सबैजनाले हेरिरहनु भएको छ। थ्याङ्क यू। अब हामी यसरी अब लकडाउनमा बस्दाखेरि अब धेरै बोर फिल त हुन्छौँ। अब हामीले सबै कुरा अब भनौँ न भने जस्तो भइ नपाएको छैन होइन। सबैजनालाई अब धेरैजनालाई चाहिँ अब अहिले झन् बढेर अब धेरैजना सङ्क्रमित हुनुभएको छ। त्यो कारणले घरमै बस्नु होला अनि केही भए पनि अब थोरै मोबाइलसम्म 1 घन्टा मात्रै तपाईँ मोबाइल हेरेर बसे पनि कमसेकम बाहिर त निस्किँदै रहने होइन र तपाईँले थोरै इन्टरटेनमेन्ट भए पनि हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले घरमै बस्नु होला र सबैजनाले रमाइलो गरिदिनु होला र लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। जति कमेन्ट